अब हामी सेकेन्ड पार्ट सुरु गर्दैछौँ च्याप्टर 2 को स्काको होइन। अब हाम्रो 6 नम्बर क्वेसनदेखि स्टार्ट गरेर छ। यहाँ क्वेसन के छ भने डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन सिस्टमहरू के हुन् हामीसँग। डिफ्रेन्ट टाइप्स अफ इन्फर्मेसन सिस्टम भनेको अपरेसन सपोर्ट सिस्टम, म्यानेजमेन्ट सपोर्ट सिस्टम, स्ट्रेटेजिक लेभल सिस्टम, नलेज लेभल सिस्टम, यो चारवटा हो। यो लास्टमा स्पेसलाइज सिस्टम छुट्टै हुन्छ। त्यही भएर हाम्रो 4 किसिमको सपोर्ट सिस्टम हो भनौँ न। जुन अपरेसन सपोर्ट सिस्टमभित्र टिपिएस, पिसिएस, इसिएस पर्छ। म्यानेजमेन्ट सपोर्ट सिस्टमभित्र एमआइएस, डिएसएस र इआइएस पनि पर्छ। र अर्को हाम्रो नलेज लेभल सिस्टममा ओएएस, केएमएस पर्छ। यो दुईटा एउटै हो। यो दुईटा यो हाम्रो अपरेसन सपोर्ट सिस्टम बटम लेभलले युज गरेर हुन्छ। तल्लो लेभलले जहाँ जस्तो ट्रान्जेक्सन भइरहेको हुन्छ नि काउन्टरहरूमा बिलिङ गर्ने बेलामा। यो एमआइएस डिएसएस भनेको मिडल लेभलले गर्ने हो। एक्जिक्युटिभ इन्फर्मेसन सिस्टम भनेको टप लेभलले गर्ने हो। अफिस अटोमेसन सिस्टम, नलेज म्यानेजमेन्ट सिस्टम भने यो सबैले चाहिरहेको हुन्छ। अनि कोर बेस सिस्टम, कोर ब्याङ्किङ सिस्टम, इआरपी र एक्सपर्ट सिस्टमहरू सबै लेभलले गर्दा हुन्छ। यो अब सुरु गरौँ हामी अपरेसन सपोर्ट सिस्टमबाट। अपरेसन सपोर्ट सिस्टम भनेको के हो? अपरेसन सपोर्ट सिस्टमले के गर्छ? सपोर्ट गर्छ डे टु डे प्रोसेसिङ एक्टिभिटिज। अर्गनाइजेसनलाई डे टु डे प्रोसेसिङ एक्टिभिटिजमा सपोर्ट गर्छ। ओएसएस प्रोभाइड्स भेराइटी अफ इन्फर्मेसन फर एक्सटर्नल एन्ड इन्टर्नल युज। ओएसएसले अपरेटिङ सपोर्ट सिस्टमले थुप्रै टाइपको इन्फर्मेसन प्रोभाइड गर्छ जुन कि एक्सटर्नल र इन्टर्नल युजमा काम लाग्छ। इट इम्प्रुभ्स अपरेसनल इफिसियन्सी अफ द इन्टरप्राइज। जुन अपरेसन लेभलमा काम भइरहेको हुन्छ नि, जस्तो भने त त्यहाँ सपिङ सेन्टरहरूमा जाँदा त्यहाँ डेस्कमा उ गरेर हुन्छ, त्यो भनेको अपरेसन सपोर्ट सिस्टम हो। इट इफेक्टिभली प्रोसेस बिजनेस ट्रान्जेक्सन। इट इफेक्टिभली के गर्छ? पिसिएस अपडेट गर्छ। प्रोसेस बिजनेस ट्रान्जेक्सन, कन्ट्रोल इन्डस्ट्रियल प्रोसेस, सपोर्ट इन्टरप्राइज कम्युनिकेसन, अपडेट कर्पोरेट डाटाबेस। यानि कि अपरेटिङ सपोर्ट सिस्टमले के गर्छ? बिजनेस ट्रान्जेक्सन प्रोसेस गर्छ, कन्ट्रोल गर्छ इन्डस्ट्रियल प्रोसेस, सपोर्ट गर्छ इन्टरप्राइजलाई फर कम्युनिकेसन र अपडेट गरेर हुन्छ डाटाबेसलाई कन्करेन्ट बेसिसमा। यसको तीनवटा टाइप छ, तीनवटा क्याटेगोरी छ अपरेटिङ सपोर्ट सिस्टमको। एउटा टिपिएस, एउटा पिसिएस र इसिएस। टिपिएस भनेको ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। पिसिएस भनेको प्रोसेस कन्ट्रोल सिस्टम र इसिएस भनेको इन्टरप्राइज कोलाबोरेसन सिस्टम। यो तीन टाइपको सिस्टम छ हाम्रो। अब पहिला हामी कुरा गर्न गइरहेको छौँ टिपिएसको। टिपिएस के हो भन्नाले टिपिएस अपरेट्स एट लोयर लेभल म्यानेजमेन्ट, यानि कि सबभन्दा इनिसियल स्टेजमा हुन्छ नि कस्टमरसँग टचमा भएन त्यहाँ अपरेट गर्छ। टिपिएस अपरेट्स एट लोएस्ट लेभल अफ म्यानेजमेन्ट। इट म्यानिपुलेट्स डाटा फ्रम बिजनेस ट्रान्जेक्सन। यानि यसले बिजनेस जुन ट्रान्जेक्सन भइरहेको हुन्छ नि त्यहीहरूलाई इनपुट आउटपुट त्यहीहरूलाई म्यानेज गरेर हुन्छ। Business activities are organized and manipulated to generate various information for external use. यानी कि जुन बिजनेस एक्टिभिटी भइरहेको हुन्छ नि आर अर्गनाइज्ड एन्ड म्यानिपुलेटेड, त्यसलाई अर्गनाइज गर्छ र म्यानिपुलेट गर्छ टु जेनेरेट भेरियस इन्फर्मेसन फर एक्सटर्नल युज। टिपिएसमा 4 किसिमको एक्टिभिटिज इन्भल्भ हुन्छ। क्वेसन आयो भने वाट आर द एक्टिभिटिज इन्भल्भ इन टिपिएस? 4 किसिमको इन्फर्मेसन। पहिला क्याप्चर डाटा, जेनेरेटिङ इन्फर्मेसन, प्रोसेसिङ अफ फाइल्स र प्रोसेसिङ अफ क्वेरिज। यसलाई हामी अर्को तरिकाले कसरी भन्न सक्दैन? फर्स्ट पहिला के गर्छ टिपिएसले? डाटा क्याप्चर गर्छ। सुरुमा इनिसियली जहाँ बारकोड रिडरले डाटा क्याप्चर गर्छ टु अर्गनाइज इन द फर्म्स अफ फाइल एन्ड डाटाबेस। त्यसलाई डाटा क्याप्चर गरेर यसले अर्गनाइज गरेर फाइल्स एन्ड डाटाबेसमा इन द फर्म अफ फाइल एन्ड बेसमा राखिदिन्छ। सेकेन्ड के हुन्छ? इन्फर्मेसन जेनेरेट गर्छ, यानि कि जेनेरेटिङ इन्फर्मेसन इन द फर्म्स अफ रिपोर्ट। त्यो डाटा इनपुट लिएपछि त्यसले एउटा रिपोर्ट बनाउँछ, एउटा इन्फर्मेसन बनाउँछ कम्प्युटर सिस्टमको लागि। जस्तो जर्नल इन्ट्री भयो, सुरुमा के गर्यो? त्यो बिलबाट हेऱ्यो, क्याप्चर डाटा गर्यो नि, त्यसपछि इन्फर्मेसन जेनेरेट गर्यो यानि जर्नल इन्ट्रीमा राख्यो। त्यसपछि प्रोसेसिङ अफ फाइल युजिङ एप्लिकेसन सफ्टवेयर। ट्यालीहरूबाट लेजर बन्यो होइन, लेजर प्रोसेसिङ भनेर लेजर बनिरहेको छ, ट्रायल ब्यालेन्स भनिरहेको छ। प्रोसेसिङ अनि ब्यालेन्स सिट भन्यो। अनि प्रोसेसिङ अफ क्वेरिज, यानि क्वेरी प्रोसेस गर्छ
फ्रम भेरियस डिपार्टमेन्ट अफ अर्गनाइजेसन। अनि कुन डिपार्टमेन्टलाई के को कमी छ त्यो कुराहरू यसले क्वेरी प्रोसेस गर्न हुन्छ। यानि कि 4वटा टिपिएसको एक्टिभिटी छ: डाटा क्याप्चर गर्नु, इन्फर्मेसन जेनेरेट गर्नु, फाइल प्रोसेस गर्नु र क्वेरी प्रोसेस गर्नु, 4वटा। अब कम्पोनेन्ट अफ टिपिएस। टिपिएसको कम्पोनेन्टहरू के हो? यानि कि टिपिएसको कम्पोनेन्ट हाम्रो 4वटा छ। इनपुट गर्ने, पहिला इनपुट, त्यसपछि प्रोसेस गर्छ, त्यसपछि स्टोर गर्छ, त्यसपछि आउटपुट दिन्छ। अनि यहाँबाट हेर्नु, कम्पोनेन्ट अफ टिपिएस। पहिला इनपुट, सोर्स डकुमेन्ट्स सच एज कस्टमर अर्डर, सेल्स स्लिप, इन्भोइस, पर्चेज अर्डर एन्ड इम्प्लोइ टाइम कार्ड आर फिजिकल इभिडेन्स अफ इनपुट इन्टु द टिपिएस, ट्रान्जेक्सन प्रोसेसिङ। यानि यो कुराहरू पहिला सोर्स डकुमेन्टलाई यसले के गर्छ? इनपुट गर्छ। यो फिजिकल इभिडेन्स हो। बिलबाट हामीले पहिला इन्ट्री गर्यो, जर्नल इन्ट्री गर्यो, योहरू इनपुट भयो त्यहाँबाट, टाइम कार्डहरूबाट। त्यसपछि त्यसलाई प्रोसेस गर्छ। प्रोसेसिङमा के हुन्छ? दिस इन्भल्भ्स द युज अफ जर्नल्स एन्ड रेजिस्टर्स टु प्रोभाइड अ पर्मानेन्ट एन्ड क्रोनोलोजिकल रेकर्ड अफ इनपुट। यानि कि जर्नल इन्ट्री हुन्छ, इनपुट्सबाट, बिलहरूबाट जर्नल इन्ट्री हुन्छ, चाहे रेजिस्टरमा लेख्छ, क्रोनोलोजिकल अर्डर, सिक्वेन्समा इन्ट्री हुन्छ, रेकर्ड गर्छ। जर्नल आर युज टु रेकर्ड फाइनेन्सियल एकाउन्टिङ ट्रान्जेक्सन एन्ड रेजिस्टर्स आर युज टु रेकर्ड अदर टाइप्स अफ डाटा। फाइनेन्सियल एकाउन्टिङ जर्नल इन्ट्री के को लागि हुन्छ? फाइनेन्सियल डाटाहरूको लागि, जस्तो यतिमा किनबेच भयो। अनि रेजिस्टर रेकर्डमा के रेकर्ड हुन्छ भने यो आयो, त्यो गयो, यो मान्छे यति बजी आयो, यो नन फाइनेन्सियल डाटाहरू रेकर्ड हुन्छ यसमा। यसलाई प्रोसेसिङ भनिन्छ। जस्तै सेल्स जर्नल भयो, पर्चेज जर्नल, क्यास रिसिप्टहरू भयो, इक्जाम्पल्स भयो प्रोसेसिङ। अब थर्ड के हो भने स्टोरेज। लेजर एन्ड फाइल्स प्रोभाइड स्टोरेज अफ डाटा अन बोथ म्यानुअल एन्ड कम्प्युटराइज सिस्टम। यानि कि लेजर र फाइल, लेजरले के गर्छ भन्नाले त्यो फाइनेन्सियल डाटाहरू रेकर्ड गर्छ, स्टोर गर्छ, र कम्प्युटराइज अनि फाइल्सले के गर्छ? नन फाइनेन्सियल डाटा। यो दुइटै कुरा म्यानुअल र कम्प्युटराइज सिस्टमबाट पनि गर्न सकिन्छ। जनरल लेजर, द अकाउन्ट भाउचर पेबल लेजर, द अकाउन्ट रिसिभेबल लेजर आर द रेकर्ड्स अफ द फाइनल अकाउन्ट द्याट प्रोभाइड समरिज अफ द फर्म्स फाइनेन्सियल एकाउन्टिङ ट्रान्जेक्सन। यो भने फोर्थ के छ? हाम्रो आउटपुट छ। एनी डकुमेन्ट जेनेरेटेड इन द सिस्टम इज आउटपुट। अनि कुनै पनि डकुमेन्ट हाम्रो जेनेरेट हुन्छ नि फाइनल इनपुट प्रोसेसिङ भएर, त्यसलाई हामी आउटपुट भनिन्छ। फर इक्जाम्पल कस्टमर इन्भोइस, अनि सेल्स बिलहरू निकाल्छौँ नि, त्योहरू एउटा आउटपुट भयो हाम्रो लागि। अब अर्को क्वेसन के छ भन्नाले फिचर्स अफ टिपिएस। हाम्रो फिचर्स अफ टिपिएस के हुन्छ? ल्याब्स भनेको यसको नेमोनिक भनेको हाम्रो ल्याब्स। लार्ज भोल्युम अफ डाटा, अटोमेसन अफ बेसिक अपरेसन। एल मतलब लार्ज भोल्युम अफ डाटा, ए मतलब ऑटोमेशन ऑफ बेसिक ऑपरेशन, बी मतलब बेनिफिट्स आर इजिली मेजरेबल, एस मतलब सोर्स अफ इनपुट्स अफ अदर सिस्टम। पहिलो कुरा गरौँ लार्ज भोल्युम अफ डाटा। एज टिपिएस इज ट्रान्जेक्सन ओरिएन्टेड, it generally consists of large volume of data and thus requires greater storage capacity। यानी कि यो इनिसियल लेभलमा काम भइरहेको हुन्छ नि, हाम्रो थुप्रै कस्टमर आउँछ, यानि थुप्रै डाटा, त्यही भएर यसको लागि थुप्रै इनपुट हुन्छ नि त, लार्ज भोल्युम डाटा हुन्छ, थुप्रै कस्टमर आउँछ, त्यसको हामीलाई लार्ज स्टोरेज क्यापेसिटी पनि चाहिन्छ। देयर प्राइमरी अब्जेक्टिभ इज टु इन्स्योर द्याट द डाटा रिगार्डिङ द इकोनोमिक इभेन्ट्स इन द इन्टरप्राइज आर क्याप्चर क्विकली एन्ड करेक्टली। यसको प्राइमरी अब्जेक्टिभ के हो? हामी क्विकली र करेक्टली क्याप्चर गरौँ, डाटा इनपुट गरौँ भन्ने कुरा। जस्तो हामी सपिङ सेन्टरमा जाँदा के गर्छौँ? बाटोमा जाँदा कुनै प्रडक्ट ठ्याक्क बारकोड लियो, मतलब एकुरेट भयो र क्विकली भयो नि त, इनपुट गऱ्यो। अर्को कुरा अटोमेसन अफ बेसिक अपरेसन। एनी टिपिएस एम्स एट अटोमेटिङ द बेसिक अपरेसन अफ द बिजनेस इन्टरप्राइज एन्ड प्लेज अ क्रिटिकल रोल इन द डे टु डे फङ्सन अफ द इन्टरप्राइज। यानि कि टिपिएसले के चाहन्छ? हरेक कुरा अटोमेसन। जस्तो हामी प्रडक्ट किनेर ल्यायो नि, बारकोडले रिड भयो, अटोमेटिक फिडब्याक भइसक्यो, त्यहाँ डाटा अटोमेटिक लिइसक्यो, त्यसले आफै पछि गएर जर्नल इन्ट्री, लेजर, ट्रायल ब्यालेन्स सिटहरू बनाइदिन्छ। एनी फेलुयर इन द टिपिएस फर अ सर्ट पिरियड अफ टाइम क्यान प्ले ह्याभक विथ द फङ्सन अफ द इन्टरप्राइज। कि टिपिएसमा कुनै फेलुयर भयो भने, इन्ट्री टाइममा केही फेलुयर भयो भने हाम्रो पुरै सिस्टमै रुक्यो नि त, पुरै टाइम हुन्छ नि, पछि हामी इन्फर्मेसन जेनेरेट गर्न पाउँछौँ। अर्को
TPS is an important source up to date information regarding the operation in the and TPS ले नै सबै कुरा up to date इन्फर्मेसनलाई up to date गराउँछ. थर्ड पोइन्ट हाम्रो के हुन्छ ल्याब्सको बेनिफिट्स आर इजिली मेजरेबल. यसमा देखिन्छ टिपिएसमा कि बेनिफिट्स हाम्रो भइरहेछ बेनिफिट भइरहेछ. TPS reduces the workload of the people associated with the operation and improves their efficiency. अनि पहिला के हुन्थ्यो लेखापढी गर्थ्यो अहिले के छ डाइरेक्ट ब्याडकोडले हुन्छ हाम्रो देखिरहेछ कि चाँडो भइरहेछ राम्ररी भइरहेछ करेक्टली भइरहेछ भन्ने कुरा यो अटोमेसन प्रोसेस स्टार्ट भइसकेको छ. त्यो मोस्ट अफ दिस बेनिफिट्स अफ TPS आर टेन्जिबल एन्ड इजिली मेजर. त्यही टेन्जिबल चाहिँ देखिन्छ र इजिली हामीले हेर्न सक्छौँ भन्ने कुरा. र फोर्थ पोइन्ट के छ ल्याब्सको सोर्स अफ इनपुट्स फर अदर डकुमेन्ट. TPSबाट जति पनि हामी इनपुट्सहरू लिएर आउँछ नि यो अर्को जस्तो MISको सोर्स पनि भन्न MISको यहीँबाट डाटा कलेक्ट दिन्छ त्यस्तै TPS इज द बेसिक सोर्स अफ इन्टरनल इन्फर्मेसन फर अदर इन्फर्मेसन सिस्टम. त्यो त भइसक्यो नि यसले सबै इन्फर्मेसनको बेसिक सोर्स हो. हेभी रिलायन्स बाई अदर इन्फर्मेसन सिस्टम मेक्स TPS इम्पोर्टेन्ट फर टेक्निकल एनालिसिस. यानि सबै सफ्टवेयरहरू TPSमै डिपेन्डेन्ट हुन्छ कि यसले डाटा इनपुट गर्छ त्यसपछि हामी त्यहाँ काम गर्छौँ भन्ने कुरा. त्यो ल्याब्स फिचर्स अफ TPS सोध्यो भने एक्सप्लेन द बेसिक फिचर्स अफ TPS भने ल्याब्स लार्ज भोल्युम अफ डाटा automation of basic operation, benefits are easily measurable, source of input for other systems. अब हाम्रो अर्को आयो तीनटा कुरा भनेको थियो नि हाम्रो कति क्याटेगोरीमा छ तीन क्याटेगोरीमा छ OSS एउटा TPS PCS र ECS. TPS को त हामीले कुरा गरिसक्यौँ. अब PCS को कुरा. PCS भनेको इन दिस टाइप्स अफ सिस्टम कम्प्युटर इज युज टु कन्ट्रोल अनगोइङ फिजिकल प्रोसेस. यानी कि अनगोइङ फिजिकल प्रोसेस कन्ट्रोल गर्छ अनगोइङ फिजिकल प्रोसेस चलिरहेको कामलाई. फेरि भन्नु PCSले के गर्छ in these types of system computer is used to control ongoing process physical process. The computer are designed to automatically make decisions which adjust the physical production process. यानी कि यो सबै कुरा अटोमेटिक गरिरहेको हुन्छ अटोमेटिक डिसिजन लिन्छ कि कति प्रोडक्सन हुनुपर्ने कति के गर्नुपर्ने. फर इक्जाम्पल द एसेम्बली लाइन्स अफ द अटोमेटिक फ्याक्ट्रिज. यो जस्तो हामी सेल पर्चेस गरेर हुन्छ नि सेल गरिरहेको हुन्छौँ अनि आफै इन्भेन्ट्री म्यानेज गर्छ कि हामीसँग यति छ यति अब प्रोडक्सन गर्नुपर्ने प्रोसेस कन्ट्रोल सिस्टम प्रोसेसलाई कन्ट्रोल. अर्को भनेको इन्टरप्राइज कोलाबोरेसन सिस्टम. दिस सिस्टम्स आर युज अ भेराइटी अफ टेक्नोलोजिज टु हेल्प पिपल वर्क टुगेदर. यानि कि यसले थुप्रै टेक्नोलोजीहरू युज गर्छ ताकि सबै मान्छेहरू एकै ठाउँ काम गर्न सकोस्. इट सपोर्ट्स कोलाबोरेसन टु कम्युनिकेट आइडियाज सेयर रिसोर्सेस एन्ड कोअपरेटिभ वर्क्स इफोर्ट्स. यानि कि एउटा प्लेटफर्म दिन्छ जहाँ सबैजना आफ्नो आइडियाहरू राख्न सक्छ त्यहाँबाट डिस्कस गर्न सक्छ. त्यसरी इट अब्जेक्ट इज टु युज IT टु इन्हान्स द प्रोडक्टिभिटी एन्ड क्रिएटिभिटी अफ द टिम्स इन द इन्टरप्राइज. थुप्रै टिमहरू हुन्छ नि सबैको अब्जेक्टिभ के छ भने प्रोडक्टिभिटी इन्हान्स गर्ने सबैजना मिलिजुलेर काम गर्न सकोस् भनेर थुप्रै ठाउँबाट घर वर्क फ्रम होमबाट पनि एक ठाउँ एउटा प्लेटफर्म दियो सबैजना मिलेर काम गरिन्छ. अब हाम्रो नेक्स्ट के आयो अब MIS. अब MIS गयो यहाँ क्लियर त छैन त्यो पनि हामी यहीँबाट हेर्छौँ. म्यानेजमेन्ट सपोर्ट सिस्टम फर्स्ट हाम्रो के अरे अपरेसन सपोर्ट सिस्टम र सेकेन्ड म्यानेजमेन्ट सपोर्ट सिस्टम. म्यानेजमेन्ट सपोर्ट सिस्टम भनेको के हो जसले सपोर्ट गर्छ म्यानेजर्सहरूलाई इन इफेक्टिभ डिसिजन मेकिङ. MSS supports managers in effective decision making by providing relevant and required information. यानी कि उनीहरूलाई रिलेभेन्ट र रिक्वायर्ड इन्फर्मेसन दिएर सपोर्ट गर्छ इफेक्टिभ डिसिजन मेकिङमा. उनीहरूलाई इन्फर्मेसन दिन्छ एट द राइट टाइम टु द राइट पर्सन. यानी कि MMS सपोर्ट्स गर्छ म्यानेजमेन्ट सपोर्ट सिस्टमले म्यानेजरहरूलाई सपोर्ट गर्छ इन इफेक्टिभ डिसिजन मेकिङ by providing relevant and required information at the right time to the right people. अर्को म्यानेजमेन्ट इन्फर्मेसन. अब यो भित्र के हाम्रो MIS आउँछ DSS आउँछ EIS आउँछ तर हामी त्यसको छुट्टै कुरा गरौँ. पहिला म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको कुरा गरौँ. MIS भनेको MIS इनेबल्स म्यानेजमेन्ट टु टेक डिसिजन एन्ड सल्भ प्रब्लम. पहिला फर्स्ट कुरा
एमआइएस के हो भन्नाले जो हाम्रो अन्ली इन्टरनल डाटा कलेक्ट गर्छ। एमआइएस मात्र इन्टरनल डाटाहरूको लागि हो र यो वाइज रिपोर्ट दिन्छ पहिला कुरा। अर्को कुरा के छ भने एमआइएस इनेबल्स म्यानेजमेन्ट टु टेक डिसिजन एन्ड सल्भ प्रब्लम। यसले म्यानेजमेन्टलाई हेल्प गर्छ डिसिजन लिनलाई र प्रब्लम सल्भ गर्नलाई बाई युजिङ द रिजल्ट अफ टिपिएस एन्ड अदर इन्फर्मेसन। यानि कि टिपिएसले जुन हामीलाई रिजल्ट दिनुहुन्छ त्यहाँबाट र अरू भेरियस इन्फर्मेसन रेजिस्टरहरू भयो नि त्यसको इन्फर्मेसनबाट हामीले इफेक्टिभ डिसिजन लिन सक्छौँ। एमआइएसले हेल्प गर्छ। MIS is an integrated user machine system designed to support operational control, management control, and structured decision-making function in the organization. यानी कि म्यानेजमेन्ट MIS भनेको एउटा इन्टिग्रेटेड युजर मेसिन सिस्टम हो। सबै एप्लिकेसनलाई सबै चाहिने कुराहरूलाई एक ठाउँमा ल्याएर इन्टिग्रेट गरिदिन्छ, एक ठाउँमा ल्याएर राखिदिन्छ, जसले हामीलाई यसरी डिजाइन भएको हुन्छ टु सपोर्ट अपरेसनल कन्ट्रोल। हामीले अपरेसन कसरी कुन काम गर्ने भन्ने कुरा लोवर लेभलमा त्यो म्यानेजमेन्ट कन्ट्रोल कुन म्यानेजरलाई कसरी म्यानेज गर्ने त्यो एउटा स्ट्रक्चर डिसिजन मेकिङ फङ्सनमा हेल्प गर्छ, सपोर्ट गर्छ इन द अर्गनाइजेसन। अब के छ भन्नाले इट प्रोभाइड्स इज फ्लेक्सिबल एन्ड स्पिडी एक्सेस टु एकुरेट डाटा। के गर्छ भन्नाले यसले हामीलाई हेल्प पनि गर्छ इज फ्लेक्सिबल एन्ड स्पिडी एक्सेस टु एकुरेट डाटा, right? It supports managers at different level in decision making. Different level को म्यानेजरलाई सपोर्ट गर्छ इन डिसिजन मेकिङ। इट अल्सो जेनेरेट्स रिपोर्ट स्प्रेड अन डिमान्ड। यानि कि हामीले चाहिएको बेला रिपोर्ट यसले जेनेरेट गरेर दिन्छ। यो के छ कम्प्रिहेन्सिभ एट टप लेभल एन्ड कन्डेन्स एट मिडल लेभल। यो कम्प्रिहेन्सिभ छ टप लेभलमा र कन्डेन्स छ मिडल लेभलमा। अब हाम्रो अर्को पोइन्ट के छ सँगसँगै हाम्रो क्वेसन के आउँछ वाट आर द क्यारेक्टरिस्टिक्स अफ एमआइएस। यसको हामी निमोनिक के बनाएको छौँ एमएमएस एलआइसी 3 यो हामीले बनाएको छौँ। क्यारेक्टरिस्टिक्स अफ एमआइएस हुँदा हाम्रो निमोनिक छ एमएमएस लिक्विड प्रिन्टर। अब यसको इलेबोरेसन के छ मतलब म्यानेजमेन्ट ओरिएन्टेड। अर्को एम भनेको म्यानेजमेन्ट डाइरेक्टेड, एस भनेको सब सिस्टम कन्सेप्ट, एल भनेको लङ टर्म हेभी प्लानिङ इक्विपमेन्ट, आई भनेको इन्ट्रिग्रेटेड, सी भनेको कमन डाटाबेस, अर्को सी भनेको कमन डाटा फ्लो र लास्टको सी भनेको कम्प्युटराइज्ड। अब यसको हामी यहाँ हेरौँ डिटेलमा हेरौँ। म्यानेजमेन्ट ओरिएन्टेड भनेको म्यानेजमेन्टको निड्स। इट मिन्स द्याट effort for the development of the information should start from an appraisal of management need and overall business objective। यानी कि म्यानेजमेन्ट ओरिएन्टेड भनेको म्यानेजमेन्टको निड र ओभरअल बिजनेसको अब्जेक्टिभ हेरेर यो बनेको हुन्छ। Such a system is not necessarily for top management only but may also meet the information requirement of middle level and operating level of management as well। यानी कि म्यानेजमेन्ट ओरिएन्टेडमा हामीले के लेख्ने यो म्यानेजमेन्ट निड र बिजनेस ओभरअल बिजनेसको निड हेरेर यो बनेको हुन्छ। यसले मात्र टप म्यानेजमेन्टको होइन मिडल लेभल र अपरेटिङ लेभल म्यानेजमेन्टको पनि ध्यान राखेर इन्फर्मेसन प्रोभाइड गर्दा हुन्छ। इट इज म्यानेजमेन्ट डाइरेक्टेड बिकज अफ म्यानेजमेन्ट ओरिएन्टेड। किनभने यो म्यानेजमेन्ट ओरिएन्टेड छ त्यही भएर actively it is necessary that management should actively direct the system's development effort। किनभने यो म्यानेजमेन्टको लागि बनिरहेको छ त्यही भएर म्यानेजमेन्टले एक्टिभली डाइरेक्ट गर्नुपर्छ कि यसरी बना यो चाहिएछ मलाई यो चाहिएछ भन्ने कुरा। एउटा एम भयो। अब एस भनेको सब सिस्टम कन्सेप्ट छ। यसमा सब सिस्टम कन्सेप्ट भनेको के छ यसले यहाँबाट सब सिस्टम यो के छ ब्रोक डाउन भएको छ इन्टु डाइजेस्टिभ सब सिस्टम। यो ब्रोक डाउन भएको छ इन्टु डाइजेस्टिभ सब सिस्टम। इम्पोर्टेन्ट यो इम्प्लिमेन्ट वान एट अ टाइम भनेर यसले के गर्छ इम्प्लिमेन्ट गर्छ वान एट अ टाइम। सब सिस्टम किन हुन्छ हरेक थुप्रै फेजहरू हुन्छ नि सानो सानो तरिकाले सब सिस्टमहरू
थुप्रै एप्लिकेसनहरू सानो सानो कुराहरू एउटा पार्टमा इम्प्लिमेन्ट गर्नलाई यसले सब सिस्टम कन्सेप्ट ल्याएको द्याट इज सिङ्गल एन्टिटीमा इन्टिग्रेसन भन्छ इन्टिग्रेटेड फेरि सब सिस्टमको फेरि एकचोटि भन्छ इभन दो द इन्फर्मेसन सिस्टम इज भ्युड as a single entity, it must be broken down into digestible subsystems which can be implemented one at a time by developing a phasing plan. बुझ्यो नि एउटा इन्टिटी छ त्यही पनि सानो सानो टुक्रामा यसलाई बाँडेको सिस्टममा बाँडेको हुन्छ ताकि एउटा एउटा गरी हामीलाई डेभलप गर्न इम्प्लिमेन्ट गर्न सजिलो होस् एमएमएस अब एलमा छ एल भनेको लङ टर्म हेभी प्लानिङ एलिमेन्ट and MIS usually takes 3 to 5 years. Generally, long term के लागि भनेर हुन्छ नि त्यसमा के हुन्छ भने समटाइम्स इभन लङ्गर पिरियड हुन्छ 3 5 साल अझै बढीको लागि पनि बन्न सक्छ एमआइएस डिजाइनरले के हेर्नुपर्छ भने यसले कन्सिडर गर्नुपर्छ फ्युचर अब्जेक्टिभ्स र फ्युचरको रिक्वायरमेन्ट्सहरू के आउन सक्छ त्योहरू पनि अहिले नै त्यसमा इम्प्लिमेन्ट गर्नु परिरहेको हुन्छ एमआइएस र त्यसमा हुन्छ अब एल भयो अब आई इन्टिग्रेटेड भनेको यो जति पनि अर्गनाइजेसनमा चलिरहेको हुन्छ नि सानो सानो कुराहरू चाहिरहेको हुन्छ सबैलाई एक ठाउँ इन्टिग्रेट गरिदिन्छ अल द फङ्सन्स एन्ड अपरेसनल इन्फर्मेसन सब सिस्टम सुड बी टाइड टुगेदर एक ठाउँमा राखिदिन्छ अपरेसनल इन्फर्मेसनलाई पनि जुनको कारण मोर मिनिङफुल इन्फर्मेसन म्यानेजमेन्टलाई जान्छ त्यसले म्यानेजमेन्टले मोर मिनिङफुल इन्फर्मेसन जेनेरेट गर्न पाउँछ सबै एक ठाउँ भएपछि अब एलआई अब सी मतलब फर्स्टमा जाउँ हामी कमन डाटाबेस भनेको डाटाबेस होल्ड द फङ्सनल सिस्टम टुगेदर इट डिफाइन्स एज अ सुपर फाइल कमन डाटाबेस भनेको हाम्रो सुपर फाइल पनि भनिन्छ विच consolidates and integrates data records formally stored in many separate data files यानी कि सबै छुट्टा छुट्टै जुन जति डाटाहरू हुन्छ नि सबलाई एक ठाउँ ल्याएर कन्सोलिडेट गरिदिन्छ द अर्गनाइजेसन अफ a database allows it to be accessed by several information subsystem and elements the unnecessary of duplication यसले के गर्छ एलिमिनेट गर्छ डुप्लिकेसन इन डाटा स्टोरेज अपडेसन एलिमिनेट गर्छ डुप्लिकेसन इन डाटा स्टोरेज या टाइम टु टाइम अपडेट गर्छ नचाहिएको कुरा डिलिट गर्छ र प्रोटेक्ट गर्छ डाटालाई कमन डाटा अब कमन डाटा फ्लो के हुन्छ यसको इट मिन्स द युज अफ कमन इनपुट प्रोसेसिङ एन्ड आउटपुट प्रोसिजर एन्ड मिडिया वान रिक्वायर यानि कि जुन टिपिएसहरू अरू सफ्टवेयरहरूले युज गरेर हुन्छ नि त्यहीबाट डाटा लिने कमन डाटा लिने त्यसैलाई हामीले प्रोसेस गरेर आउटपुट लिने कम्प्युटराइज भनेको एमआइएस क्यान बी इम्प्लिमेन्टेड विदाउट युजिङ अ कम्प्युटर यानि कि एमआइएस हामी बिना कम्प्युटरको युजले पनि बिना कम्प्युटरको पनि इम्प्लिमेन्ट गर्न सकिन्छ द युज अफ कम्प्युटर इन्क्रिजेस द इफेक्टिभनेस अफ द सिस्टम यति मात्र हो कि हामीले कम्प्युटर युज गऱ्यौँ भने यसले इफेक्टिभनेस बढाइदिन्छ इट क्यान ह्यान्डल वाइड भेराइटी अफ एप्लिकेसन्स प्रोभाइडिङ द इन्फर्मेसन रिक्वायरमेन्ट्स क्विकली इट अल्सो प्रोभाइड्स accuracy and consistency in processing data and reduction in clerical error मतलब यसले के गर्छ हामीले प्रोभाइड गर्छ accuracy and accurate data र consistency in processing of data र reduce गर्छ clerical staff reduction in clerical staff अब हाम्रो अर्को क्वेसन के छ भन्नाले क्यारेक्टरिस्टिक्स भयो एमएमएस LIC3 the management oriented management directives subsystem concept long term heavy equipment planning integrated common database common data flow र कम्प्युटराइज अब अर्को हाम्रो कन्सेप्ट क्वेसन के छ भेरियस मिसकन्सेप्सन अफ एमआइएस के हो एमआइएसमा थुप्रै टाइपको मिसकन्सेप्सनहरू के हो मिसकन्सेप्सन हामीले निमोनी के भन्छ क्रैब मम भनेको कम्प्युटर बेस्ड आर भनेको रिपोर्टिङ सिस्टम ए भनेको एक्युरेसी बी भनेको बन्च अफ टेक्नोलोजी एम भनेको म्यानेजमेन्ट टेक्निक यू भनेको युज अफ कम्प्युटर एम मतलब मोर डाटा मिन्स मोर इन्फर्मेसन टु द म्यानेजमेन्ट
यानि कि मान्छेहरूको दिमागमा मिसकन्सेप्सन के बसेको छ कि फर्स्ट एनी कम्प्युटर बेस्ड इन्फर्मेसन सिस्टम इज एमआइएस। अघि हामीले के भन्यौँ, बिना कम्प्युटर सिस्टमको पनि एमआइएस इम्प्लिमेन्ट हुनसक्छ। तर मान्छेहरूको दिमागमा के छ, एनी कम्प्युटर बेस्ड इन्फर्मेसन सिस्टम इज एमआइएस। जुन पनि कम्प्युटर सिस्टम छ त्यो एमआइएस छ। एनी रिपोर्टिङ सिस्टम इज एमआइएस। जुन पनि रिपोर्टिङ सिस्टमहरू हुन्छ नि त्यसलाई एमआइएस भनिन्छ, त्यस्तो भनिरहेको छ। एक्युरेसी प्लेज भाइटल रोल इन रिपोर्टिङ। यानि कि यसले के सोचिरहेको छ कि एक्युरेसी भाइटल रोल प्ले गर्छ, जुन कि होइन। एमआइएसमा के छ, एप्रोक्स डाटा, एस्टिमेसन डाटाहरू पनि हुन्छ, एक्युरेसी चाहिँ हुँदैन। यति नै पोइन्ट यति यति भनेर हुँदैन। र 10 रुपियाँ बराबरको यो महिनामा योमा खर्च हुन्छ भन्नु 10 रुपियाँ, यानि कि 9.8। इट इज अ बन्च अफ टेक्नोलोजी। मान्छेहरूले यो सोचिरहन्छ यो एकदम धेरै बन्च अफ टेक्नोलोजी छ, तर त्यस्तो होइन। यसले मान्छेहरूले के सोचिरहन्छ, यो म्यानेजमेन्ट टेक्निक हो, इट इज अ म्यानेजमेन्ट टेक्निक। म्यानेजमेन्ट टेक्निक भने यो जेनरल कुरा हो, सबैजना मिलेर बनाएको हुन्छ सबैले। मान्छेहरूले अर्को मिसकन्सेप्सन चाहिँ इट इज अबाउट युज अफ कम्प्युटर। अघि भने नि बिना कम्प्युटरको युजको पनि यो एमआइएस इम्प्लिमेन्ट हुनसक्छ। लास्टको के छ, मोर डाटा मिन्स मोर इन्फर्मेसन टु द म्यानेजर। त्यस्तो होइन, मोर डाटा मिन्स मोर इन्फर्मेसन टु द म्यानेजर, त्यो अझै जिग्दा गर्नु, थोरै र इफेक्टिभ इन्फर्मेसन मात्रै चाहिएको हुन्छ एमआइएसमा। अब नेक्स्ट क्वेसन नम्बर 15, प्रिरिक्विजिट अफ इफेक्टिभ एमआइएस के हो? हामीलाई पहिलेदेखि के चाहिन्छ, प्रिरिक्विजिसनहरू के हो? जस्तो एसक्युसी 1मा पनि हुन्छ नि प्रिरिक्विजिसन थियो सुरुमा हाम्रो, त्यस्तै यसमा पनि छ। हाम्रो न्युमेरिक नै छ यो एसक्युसी डी। फर्स्ट कुरा हामी त्यहाँबाट जाउँ डिटेलमा। सबभन्दा पहिला एसबाट जाउँ, सपोर्ट अफ एसक्युसी 1 एसक्युसिडी भनेको फर्स्टमा सपोर्ट अफ टप म्यानेजमेन्ट, क्यू भनेको क्वालिफाइड सिस्टम एन्ड म्यानेजमेन्ट स्टाफ, सी भनेको कन्ट्रोल एन्ड मेन्टेनेन्स अफ एमआइएस, र डी भनेको डाटाबेस। हामी यसबाट जाउँ है त, सपोर्ट अफ टप म्यानेजमेन्ट। एमआइएस सुड ह्याभ द फुल सपोर्ट अफ टप म्यानेजमेन्ट। एमआइएस बनाउँदा टप म्यानेजमेन्टको फुल सपोर्ट चाहिन्छ। एन्ड इफेक्टिभ एमआइएस रिक्वायर टोटल इन्भल्भमेन्ट अफ टप म्यानेजमेन्ट। बिकज किन फुल सपोर्ट चाहिन्छ, किनभने त्योभन्दा तल्लो मान्छेले सबोर्डिनेट्स विल नट एक्सेप्ट द एमआइएस अनलेस टप म्यानेजमेन्ट इज इन्भल्भ। यानि कि जबसम्म टप म्यानेजमेन्ट इन्भल्भ भएको हुँदैन एमआइएसमा, त स्टाफहरू जब लिडर नै एक्सेप्ट गरिरहेको हुँदैन, सरकारले के एक्सेप्ट गर्छ भन्ने कुरा। अब त्यही भएर सपोर्ट अफ टप म्यानेजमेन्ट अनिवार्य छ, इम्पोर्टेन्ट छ। अब क्यू भनेको क्वालिफाइड सिस्टम एन्ड म्यानेजमेन्ट स्टाफ। एमआइएस सुड बी क्वालिफाइड सिस्टम एन्ड म्यानेजमेन्ट। एमआइएस सुड बी म्यान्ड बाई क्वालिफाइड अफिसर। यानि कि यसमा क्वालिफाइड अफिसरहरू हुनुपर्छ, हु आर एक्सपर्ट्स इन द फिल्ड, र जो एक्सपर्ट्स र क्लियरली अन्डरस्ट्यान्ड गर्छ भ्युज अफ अफिसर्स, त्यस्तो मान्छेहरू हुनुपर्छ। क्वालिफाइड अफिसर जो एक्सपर्ट्स र क्लियरली अन्डरस्ट्यान्ड गर्छ अफिसर्सको भ्युजहरू। यसको दुईवटा छ, सिस्टम एन्ड कम्प्युटर, यो 2 क्याटेगोरिजमा छ। सिस्टम एन्ड कम्प्युटर एक्सपर्ट्स, जो जस्तो प्रोग्रामरहरू भयो नि योहरू, दे आर क्यापेबल अफ अन्डरस्ट्यान्डिङ म्यानेजमेन्ट कन्सेप्ट टु फेसिलिटेट द, यिनीहरूले बुझ्छन् कि म्यानेजमेन्टको कन्सेप्टहरू के छ, र त्यो उनीहरूले फेसिलिटेट गर्छ टु फेसिलिटेट द अन्डरस्ट्यान्डिङ अफ द प्रब्लम फेस बाई द कन्सर्न। यसलाई हेल्प गर्न, सर्ट आउट गर्न मद्दत गर्छ। यानि कि पहिला भयो सिस्टम एन्ड कम्प्युटर एक्सपर्ट। अर्को को हुन्छ, म्यानेजमेन्ट एक्सपर्ट। म्यानेजमेन्ट एक्सपर्ट सुड अल्सो अन्डरस्ट्यान्ड क्वाइट क्लियरली द कन्सेप्ट्स एन्ड अपरेसन्स अफ अ कम्प्युटर। यानि कि उनीहरूलाई बेसिक कन्सेप्ट एटलिस्ट थाहा हुनु पर्यो कि के कसरी चलाउनु। दिस बेसिक नलेज अफ कम्प्युटर विल बी युजफुल टु प्लेस देम इन अ कम्फोर्टेबल पोजिसन। यानि कि बेसिक नलेज म्यानेजमेन्ट एक्सपर्टहरूलाई पनि बेसिक कम्प्युटर नलेज भने उनीहरूलाई कम्फोर्टेबल पोजिसनमा रहन सजिलो हुन्छ, कसरी युज गर्ने एमआइएस भन्ने कुरा कम्प्युटर जान्नु पऱ्यो नि। अर्को एसक्युसी, सी भनेको कन्ट्रोल एन्ड मेन्टेनेन्स अफ एमआइएस। कन्ट्रोल र मेन्टेनेन्स अफ एमआइएस। कन्ट्रोल अफ एमआइएस मिन्स
द अपरेसन अफ द सिस्टम एज इट वाज डिजाइन टु अपरेट। यानि कि कन्ट्रोल अफ एमआइएस भनेको के हो? अपरेसन अफ द सिस्टम, त्यो सिस्टम त्यसरी चल्ने एज इट वाज डिजाइन टु अपरेट, यानि कि त्यसरी नै चल्ने जसरी त्यो बनाइएको थियो। समटाइम्स युजर डेभलप देयर ओन प्रोसिजर एन्ड सर्टकट। कुनै कुनै बेला के हुन्छ, मान्छेहरूले आफ्नै प्रोसिजर, उपाय र सर्टकट मेथडहरू युज गर्न थाल्छ। त्यसले के गर्छ? रिड्युस गर्छ इट्स इफेक्टिभनेस एमआइएस। र लास्टमा के छ हाम्रो? डाटाबेस। डाटाबेस भनेको इट इज अ कलेक्सन अफ फाइल। अघि हामी माथि पनि कुरा गरेका थियौँ, सबैलाई एक ठाउँ ल्याएर राखिदिन्छ र अर्गनाइज्ड पनि हुन्छ। मेन क्यारेक्टरिस्टिक अफ डाटाबेस के छ? इट इज युजर ओरिएन्टेड। इट इज केपेबल अफ बिङ युज्ड एज कमन डाटा सोर्स टु भेरियस युजर्स। अनि एउटै डाटाबेसले थुप्रै युजर्सहरूलाई इन्फर्मेसन दिइरहन्छ, फेसिलिटेट गरिरहन्छ। एभोइडिङ, यसले के गर्छ? हेल्प्स टु एभोइड डुप्लिकेसन इन इफोर्ट पनि कम गर्छ र स्टोर गर्छ डाटाहरू। इट इज एभाइलेबल टु अथराइज पर्सन अन्ली। यो होइन कि जो पाए त्यही मान्छेले पनि डाटाबेस, बाहिरको मान्छेले चलाउनु, अथराइज पर्सनहरू मात्रै डाटाबेस एक्सेस गर्न पाउँछ। इट इज कन्ट्रोल बाई सेपरेट अथोरिटी। यसलाई छुट्टै अथोरिटीले हेर्छ, जसलाई हामी डाटाबेस म्यानेजमेन्ट सिस्टम पनि भन्छौँ। डिबिएमएसले यसलाई सेपरेटली हेरिरहेको हुन्छ कि के कसरी ठिक चलिरहेको छ। अब अर्को हाम्रो क्वेसन के छ भन्नाले इभ्यालुएसन अफ एमआइएस। यो पनि हामी यहीबाट क्वेसन आयो भने राइट अबाउट इभ्यालुएसन अफ एमआइएस। त्यसपछि हामीले के लेख्छौँ? एन इफेक्टिभ एमआइएस सुड बी क्यापेबल अफ मिटिङ द इन्फर्मेसन रिक्वायरमेन्ट अफ द एक्जिक्युटिभ इन द फ्युचर एज वेल। यानि कि यसले एमआइएसको बारेमा लेख्नु पर्छ। के लेख्ने? एउटा इफेक्टिभ एमआइएसमा केपेबिलिटी हुनुपर्छ मिटिङ द इन्फर्मेसन रिक्वायरमेन्ट अफ द एक्जिक्युटिभ इन फ्युचर अल्सो। फ्युचरमा पनि हुने कुराहरू त्यसले मिट गर्न सकोस्। दिस क्यापेबिलिटी क्यान बी मेन्टेन बाई इभ्यालुएटिङ द एमआइएस एन्ड टेकिङ एप्रोप्रिएट टाइमली एक्सन। यो कसरी मेन्टेन हुन्छ भने हामीले एमआइएसलाई इभ्यालुएट गर्ने र प्रपर बाई टेकिङ एप्रोप्रिएट टाइमली एक्सन, टाइममा एक्सन लियो भने हामीले यसलाई म्यानेज गर्न सक्छौँ। हामीले मेनली फलोइङ पोइन्ट्स कन्सिडर गर्ने हो, 2-3टा पोइन्ट्स छ इभ्यालुएसन गर्ने बेला। एक्जामिन वेदर इनफ फ्लेक्सिबिलिटी एक्जिस्ट इन द सिस्टम। यानि कि एमआइएस फ्लेक्सिबल छ कि नै, ताकि त्यो कपअप गर्न सकोस्, टु कपअप विथ एक्सपेक्टेड अर अनएक्सपेक्टेड इन्फर्मेसन रिक्वायर्ड इन फ्युचर। अनि त्यो एमआइएस यस्तो हुनुपर्छ कि फ्युचरमा एक्सपेक्टेड या अनएक्सपेक्टेड इन्फर्मेसन आएन त्यसलाई इन्टिग्रेट गर्न सकोस्, कपअप गर्न सकोस्। बी पोइन्ट के भन्दा एसर्टेन द भ्यू अफ युजर एन्ड द डिजाइनर अबाउट क्यापेबिलिटिज एन्ड डिफिसियन्सी अफ द सिस्टम। यसले के गर्न सकोस्? हामीलाई थाहा हुन सक्यो, एसर्टेन गर्न सकौँ कि युजरको भ्युज र डिजाइनरको यसमा एसर्टेन द भ्यू अफ युजर्स एन्ड द डिजाइनर्स अबाउट द क्यापेबिलिटिज एन्ड डिफिसियन्सी अफ द सिस्टम। क्यापेबिलिटी एन्ड डिफिसियन्सी के छ यो सिस्टममा, यो हामीले एसर्टेन गर्न सक्छौँ। र लास्ट पोइन्ट के भने गाइडिङ एमआइएसलाई गाइड गर्छ एप्रोप्रिएट अथोरिटीलाई इफेक्टिभ डिसिजन मेकिङ। यस्तो क्यापेबिलिटिजहरू हुनुपर्छ यो एमआइएसको इभ्यालुएसन अबाउट एमआइएस भन्दा। अब हाम्रो कन्स्टेन्ट अफ एमआइएस, यो पनि यहीँबाट हामी पढौँ। कन्स्टेन्ट अफ एमआइएस भनेको के हो? यानि कि एमआइएस बनाउँदा के रुकावटहरू आउँछ, के रुकावटहरू आउँछ। त पहिला कुरा हम यसको निमोनिक बनाएको छु एमइएनएन। एमइएनएन भनेको एमआइएस नन स्ट्यान्डर्डाइज्ड वान। एमआइएस इज नन स्ट्यान्डर्डाइज्ड। एम ई भनेको एक्सपर्ट फेस प्रब्लम अफ सेलेक्टिङ सब सिस्टम। अर्को एन भनेको नन एभाइलेबिलिटी अफ एक्सपर्ट्स। अर्को एन भनेको नन एभाइलेबिलिटी अफ कोअपरेसन फ्रम स्टाफ। पहिला हाम्रो कुरा एमआइएस इज नन स्ट्यान्डर्डाइज्ड भनेर। यो थर्ड पोइन्ट, ड्यु टु भेरिड, किन एमआइएस नन स्ट्यान्डर्डाइज छ? किन? ड्यु टु भेरिड अब्जेक्टिभ। किनकि म्यानेजमेन्टको अब्जेक्टिभहरू घरि के हुन्छ, घरि के हुन्छ, त्यो अनुसारले यो नन स्ट्यान्डर्डाइज हुन्छ। इच अर्गनाइजेसन रिक्वायर्ड
MIS as per their own needs. सबै अर्गनाइजलाई आफ्नो निड अनुसारले MIS चाहियो. This causes a problem in designing, implementing and maintaining the MIS. यसले प्रब्लम ल्याउँछ डिजाइनिङ एन्ड इम्प्लिमेन्टिङ एन्ड मेन्टेनिङ MIS. त्यही भएर MIS नन स्ट्यान्डर्डाइज छ. योहरू रुकावटै छ, प्रब्लमहरू छ. अर्को के छ भने एक्सपर्ट फेस प्रब्लम अफ सेलेक्टिङ सबसिस्टम. एक्सपर्टले जब MIS बनाउँछ अब त्यसलाई इम्प्लिमेन्ट गर्ने बेला नै प्रब्लम फेस गर्छ कि हामी पहिला कुन सबसिस्टम सेलेक्ट गर्ने. इट बिकम्स मेजर कन्स्टेन्ट टु सेलेक्ट फर्स्ट सबसिस्टम र इन्स्टल गर्नलाई अपरेट टु फर विच MIS क्यान बी इन्स्टल एन्ड यानि कि हामी कुन सबसिस्टम पहिला चुज गर्नु जुनमा MIS फिट खान्छ. इफ हामीले सुरुमा फर्स्ट सबसिस्टम गलत चुज गर्यो भने त्यसले फेलुवर ल्याउँछ. जुन फेलुवरको कारण टोटल सबसिस्टम इफेक्ट हुन्छ. अब थर्ड कुरा के छ भने नन एभाइलेबिलिटी अफ एक्सपर्ट. यानि कि हामीले चाहिएको बेला चाहिए जस्तो एक्सपर्ट भेटिरहनु. मलाई एप्लिकेसन बनाउनु छ आफ्नो हिसाबले तर त्यो बनाउने क्यापेबिलिटी छैन एक्सपर्टहरूमा. त्यो खोज्नुपर्छ कि को मान्छेले त्यो बनाउन सक्छ. त्यही भएर इट इज अलवेज डिफिकल्ट टु फाइन्ड एक्सपर्ट्स हु क्यान आइडेन्टिफाई द इन्फर्मेसन निड अफ द अर्गनाइजेसन आइडेन्टिफाई गर्न सकोस् त्यो मान्छे र डिसिजन मेकिङ प्रोसेसमा हेल्प गरोस् त्यस्तो MIS बनाएर दियोस्. अर्को फोर्थ पोइन्ट के हुन्छ भने नन एभाइलेबिलिटी अफ कोअपरेसन फ्रम स्टाफ. यानि कि MIS त हामीले बनाउँछ होला मानौँ तर के हुन्छ कोअपरेसन मिल्दैन हाम्रो स्टाफसँग. उनीहरू म्यानुअलमा काम गरेको हुन्छ, उनीहरूलाई चेन्जै हुन मन लाग्छ. त्यही भएर नन एभाइलेबिलिटी अफ कोअपरेसन फ्रम स्टाफ हुन्छ. कसरी चेन्ज इज मेजर प्रब्लम उनीहरूको लागि. नर्मली स्टाफ रेसिस्ट फर एक्सेप्टेन्स अफ कम्प्युटराइज सिस्टम. तर यसलाई कपअप गर्न सकिन्छ कसरी एजुकेटिङ द स्टाफ मे सल्भ दिस प्रब्लम. दिस टास्क सुड बी क्यारिड आउट बाई अर्गनाइजिङ लेक्चरहरू अर्गनाइज गर्ने, सोइङ फिल्महरू देखाउने र अल्सो एक्सप्लेनिङ टु देम एक्सप्लेन गर्ने कि कसरी काम गर्छ युटिलिटीहरू. यो भयो कन्स्टेन्ट भयो. अब हाम्रो लास्ट पोइन्ट छ के छ लिमिटेसन अफ MIS को लास्ट पोइन्ट छ मिसकन्सेप्सन भयो, हाम्रो प्रिडिक्विजिट भयो र इभोल्युसन पनि भयो, कन्स्टेन्ट पनि भयो. अब यहाँ छ यहीँबाट हेरौँ है त लिमिटेसन अफ MIS. लिमिटेसन अफ MISमा हामीले के हुने हो यसको निम्न भने दुईवटा क्वेसन सोध्यो एनटीआरलाई उसले दुईवटा एन्सर दियो. दुईवटा क्वेसन सोध्यो एनटीआरलाई र दुईवटा एन्सर दियो. दुईवटा क्वेसन के सोध्यो भने पहिला क्यू दुईवटा क्वेसन क्यूको क्वालिटी एन्ड क्वान्टिटी है. अर्को क्यू भनेको क्वान्टिटेटिभ फ्याक्टर, एन्ड भनेको नन प्रोग्राम डिसिजन, टी भनेको टेलर मेड इन्फर्मेसन, आर भनेको रिड्युस्ड इट भनेर र बाँकी दुईवटा एन्सर. पहिला यो हेर्नु फर्स्ट लिमिटेसन के हो भन्नाले यसरी पनि राख्न सकिन्छ कि 7वटा लिमिटेसन छ MIS को. पहिलो लिमिटेसन इट इज बेस्ड अन क्वालिटी एन्ड क्वान्टिटी अफ इनपुट एन्ड प्रोसेसेस. के छ भन्नाले लिमिटेसनको MIS यो केमा बेस्ड छ भन्नाले क्वालिटी र क्वान्टिटी अफ इनपुट्स एन्ड प्रोसेस. इफ हाम्रो इनपुट गर्ने बेला TPSले राम्रो डाटाहरू राम्ररी इनपुट गर्यो भने हाम्रो क्वालिटी के हुन्छ राम्रो हुन्छ. र करेक्टली गर्यो भने सही एमाउन्ट गर्यो भने क्वान्टिटी सबै कुरा हाम्रो राम्रो हुन्छ. त्यसले गन्दा तरिकाले रेकर्ड गरेर केही छुट्याइदियो त्यही भएर हाम्रो डिसिजन गलत हुन जान्छ किनभने हाम्रो MIS डिपेन्ड छ त्यसमा. त्यही भएर इट इज बेस्ड अन क्वालिटी एन्ड क्वान्टिटी अफ इनपुट्स एन्ड प्रोसेस. अर्को पोइन्ट के छ इट टेक्स मेनली क्वान्टिटेटिभ फ्याक्टर्स. MISले जेनरली के हेर्छ भने क्वान्टिटेटिभ फ्याक्टर्स हेर्छ. कतिको बिक्यो, कति हामी किन्यौँ, डेली ट्रान्जेक्सन कति छ यो कुरा. अर्को के छ भने इट इज लेस युजफुल फर नन प्रोग्राम डिसिजन. यानि कि जुन बाहिरको डिसिजनहरूलाई हेर्ने यसले प्रोग्राम डिसिजनहरू मात्र हेर्छ. त्यही भएर इट इज लेस युजफुल फर नन प्रोग्राम डिसिजन्स. टी इट क्यानट प्रोभाइड टेलर मेड इन्फर्मेसन प्याकेज. यो होइन कि सबै टेलर मेड
इन्फर्मेसन इट क्यानट प्रोभाइड टेलर मेड इन्फर्मेसन प्याकेज। यो प्याकेजमा आउँदैन, यसलाई आफ्नो तरिकाले डेभलप गर्नुपर्छ। आर इफेक्टिभनेस अफ एमआइएस इज रिड्युस्ड इफ इन्फर्मेसन इज नट सेयर। यानि जुन एमआइएसको इफेक्टिभनेस हुन्छ नि त्यो रिड्युस्ड हुन्छ इफ इन्फर्मेसन जुन जेनेरेट भएको हुन्छ त्यो सेयर भएको हुँदैन अर्गनाइजेसनमा, म्यानेजर टप लेभल लोवर लेभल म्यानेजमेन्टहरूमा। अर्को के छ भन्नाले एन्सरहरूमा इफेक्टिभनेस डिक्रिजेस ड्यु टु फ्रिक्वेन्ट चेन्जेस म्यानेज। यदि फ्रिक्वेन्ट चेन्जेस म्यानेजमेन्ट भयो भने फ्रिक्वेन्ट चेन्जेस म्यानेजमेन्ट त्यसले एमआइएसको इफेक्टिभनेस डिक्रिज गरिदिन्छ, त्यो पनि एउटा लिमिटेसन हो। अर्को लास्ट लिमिटेसन के हुन्छ के छ भन्नाले एमआइएस नट अ सब्स्टिट्युट फर इफेक्टिभ एमआइएस। यो होइन कि एमआइएस इम्प्लिमेन्ट गरिदियो भने म्यानेजमेन्ट चाहिँदै चाहिँदैन भन्ने कुरा। र सातवटा लिमिटेसन के छ इट इज बेस्ड अन क्वालिटी एन्ड क्वान्टिटी अफ इनपुट एन्ड प्रोसेस। इट टेक्स मेनली क्वान्टिटेटिभ फ्याक्टर्स। इट इज लेस युजफुल फर नन प्रोग्राम डिसिजन। इट क्यानट प्रोभाइड टेलर मेड इन्फर्मेसन प्याकेज। Effectiveness of MIS is reduced if information not shared. Effectiveness last को दुईटा आन्सर होला। Effectiveness decreases due to frequent changes management. Frequent changes management information effectiveness decrease गर्छ। MIS is not a substitute for effective management। है त, यहाँ हामी कम्प्लिट गर्छौँ MIS को अर्को पार्ट।